आजको यस भिडियोमा म हजुरहरूलाई टिकटक लाइभ्सको लाइक कसरी बढाउने सिकाउन गइरहेको छु। हजुरहरूले लाइक्स गर्नको लागि डबल ट्याप गरिराख्नु पर्दैन। त्यसको लागि म एउटा इजी ट्रिक्स लिएर आएको छु। सो त्यसको लागि हजुरहरूले आफ्नो फोनमा रहेको एप स्टोर अथवा प्ले स्टोरलाई खोल्नु होला र त्यसपछि हजुरहरू सर्चमा गएर अटो क्लिकर भनेर सर्च गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ यो हेराएको एप चाहिँ हजुरहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अटो क्लिकर अटोमेटिक ट्याब भनेर यसलाई हजुरहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। सो यसमा मैले क्लिक गर्छु। हेर्न सक्नुहुन्छ म अलरेडी इन्स्टल गरिसकेको छु। सो यसलाई हजुरहरूले इन्स्टल गर्नु होला। त्यसपछि यो एपलाई हजुरहरूले ओपन गर्नु होला। ओपन गरेपछि यस्तो इन्टरफेसमा आउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ ओके को बटन, यसमा हजुरहरूले एकचोटि क्लिक गर्नु होला। त्यसपछि हजुरहरूको सेटिङ ओपन हुनेछ र तल हजुरहरूले अटो क्लिकर हेरेर त्यसमा जानु होला र त्यसपछि त्यहाँ रहेको अप्सनलाई अन गर्नु होला। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ एलाउ बटन, यसमा एकचोटि क्लिक गर्नु होला र त्यसपछि हजुरहरू ब्याक आउनु होला। सो यहाँ हेर्न सक्नुहुन्छ एप खोलिसकेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ माथि र तल दुईटा रहेको छ, सिंगल टार्गेट मोड र तल मल्टी टार्गेट मोड। माथिको भने थोरै फिचरहरू हुन्छ भने तलमा चाहिँ धेरै फिचरहरू अप्सनहरू हुन्छ। सो तलको इनेबलमा गरे र यहाँ हेर्न सक्नुहुन्छ यस्तो हजुरहरूको स्क्रिनमा आउनेछ र त्यसपछि यहाँ म लाइभमा फेरि आएर हजुरहरू लाइक्स बढाउनको लागि यहाँ हेर्न सक्नुहुन्छ प्लस बटन, यसमा एकचोटि क्लिक गर्नु होला र त्यसपछि क्लिक गरेपछि हेर्न सक्नुहुन्छ 1 बनेर आएको छ र हजुरहरूले तल रहेको यो एरो जस्तोलाई क्लिक गर्नुभयो भने स्वाइप अप वाला चाहिँ यहाँ आउनेछ त्यो अटो क्लिकरमा। सो यसको अहिले काम छैन। सो यसलाई म एक्जिट गरेर यहाँ हेर्न सक्नुहुन्छ 1 मा क्लिक गरेर यस्तो आउँछ। हजुरहरूले यहाँ टाइमर पनि सेट गर्न सक्नुहुन्छ कि एकचोटि कति सेकेन्डमा अथवा मिली सेकेन्डमा प्रेस हुन्छ भनेर। सो अहिले 300 छ, म यसलाई हजुरहरूलाई यहाँ 100 गरेँ अहिले र त्यसपछि स्टार्ट गर्नको लागि त्यो माथि रहेको प्ले बटनमा क्लिक गर्नु होला र त्यसपछि हेर्न सक्नुहुन्छ मैले केही पनि यहाँ ट्याप गरेको छैन र तर पनि यहाँ हेर्न सक्नुहुन्छ माथि लाइक्स भने गएको छ। सो यसरी हजुरहरूले आफ्नो टिकटक लाइभ्सको अथवा अरूको कसैले सपोर्ट गर्नु छ भने यसरी हजुरहरूले टिकटक लाइभको लाइक्स बढाउन सक्नुहुन्छ। र यो अटो क्लिकर हजुरहरूले प्रयोग गरेर यदि गिफ्टिङ गर्नुहुन्छ भने अथवा हजुरहरूले एकाउन्ट ग्रो गर्नको लागि रोजहरू सेन्ड गर्नुहुन्छ भने हजुरहरूले यसलाई युज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले रोजमा यहाँ लाएँ र त्यसपछि हजुरहरूले यसलाई मिली सेकेन्डलाई हटाएर बरु सेकेन्डमा गर्नु होला अथवा मिली सेकेन्ड गर्नुहुन्छ भने धेरै गिफ्टहरू सेन्ड हुने चान्स हुन्छ। सो हजुरहरूले आफूले जे पनि राख्न सक्नुहुन्छ। मिली सेकेन्ड राख्दाखेरि त्यो बढी मिली सेकेन्ड राख्नु होला, सो धेरै कोइन्स नजाओस् भनेर। सो यसले गरेर हजुरहरूले स्टार्ट गरेर यहाँबाट रोजहरू सेन्ड गर्न सक्नुहुन्छ। अटो क्लिकर अफ गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला र त्यसपछि क्रस बटनमा क्लिक गर्नु होला अथवा हजुरहरूले एपमा पनि गएर इनेबल डिसेबल गरेर गर्न सक्नुहुन्छ। यो अटो क्लिकरले हजुरहरूले अनफलो पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूले एकदमै धेरै मान्छेलाई फलो गरिसक्नु भएको छ र तिनीहरूलाई अब एक-एकजना गरी अनफलो गर्न त्यो भ्याउँदैन भने हजुरहरूले यसलाई अटो क्लिकर युज गरेर पनि गर्न सक्नुहुन्छ। र त्यो कसरी गर्ने यदि जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला, म त्यसको भिडियो बनाइदिनेछु। ओके, सो दिस मच फर टुडे, विल सी यू इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाई।